नमस्कार दाजु। यो पहाडको वर्तमान राजनीति स्थिति, पार्टी परिवर्तन अनि मुद्दा परिवर्तन धेरै यो चलिरहेको छ। गत केही दिन अघि मात्रै तपाईँ भारतीय जनता पार्टीबाट फेरि गोर्खा जनमुक्ति मोर्चा 2 मा समावेश हुनुभएको छ र यो माथि धेरै चर्चा परिचर्चा भइरहेको छ र यसलाई कस्तो प्रकारले तपाईँ टिप्पणी गर्नुहुन्छ? हेर्नुहोस्, जहाँसम्म अब एउटा यो वर्तमान राजनीतिक अवस्था जुन चाहिँ तपाईँले दार्जिलिङको अब अहिलेको अवस्थामा एक्ज्याक्टली भन्नुपर्दाखेरि एउटा दार्जिलिङको पोलिटिक्स एउटा ट्रान्जिसनल पोइन्टमा आएको छ। हेर्नुहोस्, किनकि जुन विधानसभा चुनाव भन्दाखेरि अगाडिको जुन चाहिँ एउटा परिवेश थियो है, त्यो परिवेश र आफ्टर इलेक्सनको जुन एउटा परिवेश आयो है, त्यसमा धेरै एउटा अन्तर आयो। त्यो चाहिँ किन भन्दाखेरि राजनीति भन्ने कुरो चाहिँ जहिले पनि जनतालाई नै हेरेर नै गरिन्छ। मेरो व्यक्तिगत विचारधारा जे पनि छ, जबसम्म जनताले त्यो कुरोलाई एक्सेप्ट गर्दैन है, जति नै राम्रो मेरो विचारधारा भए पनि त्यो अब एउटा काम नलाग्ने ठाउँमा नै त्यो बस्छ। त्यसले गर्दाखेरि एउटा ट्रान्जिसनल पोइन्टमा आयो र यो ट्रान्जिसनल पोइन्टमा एउटा आइपुग्दाखेरि अब के चाहिँ गर्नुपर्ने त होइन, हामी एउटा आलोचना लालसाना यो कुरो राजनीतिमा लागि नै बस्छ। हेर्नुहोस्, र मैले के चाहिँ अब म कतापट्टि जानुपर्ने भन्ने एउटा जुन एउटा मैले धेरै सोचिसकेपछि म त्यति होइन, ठिकै छ है, म 1 पनि भन्दिनँ, 2 पनि भन्दिनँ। अब म उहाँहरूसित जोडेर अब म काम गर्छु भने त्यसमा धेरै कुराहरू थियो मैले राख्नुपर्ने। त्यो सबै कुराहरूको चर्चा परिचर्चा भइसकेपछि म त्यहाँनिर गएँ। जहाँसम्म मैले मान छोड्नुको कारण छ है, मैले आफ्नो एउटा स्ट्यान्ड एकदमै क्लियर राखेर नै मैले त्यहाँनिर छोडिदिएको। किनकि त्यो अवस्थामा चाहिँ म गोजामुमो 1 भएर बसेको, जति बेला चाहिँ सायद गोजामुमो अध्यक्षको नाम लिनु पनि डराउँथ्यो। हेर्नुहोस्, र म किन बसेँ भन्दाखेरि मैले अघि पनि भनिहालेँ, हामीले राजनीति गर्दाखेरि जहिले पनि जनताको इच्छा र आकाङ्क्षालाई नै लिएर हामीले राजनीति गर्नुपर्छ। त्यसले गर्दाखेरि जनताको इच्छा र आकाङ्क्षा जुन चाहिँ थियो त्यो इच्छा र आकाङ्क्षामाथि धोका हुनु हुँदैन भन्ने कुरोलाई लिएर मैले त्यो एउटा पार्टी नै मैले एउटा मजाले थामेर यहाँनिर बसिदिएँ। तर उहाँ फर्केर आइसक्यो। हेर्नुहोस्, उहाँले सही गर्यो या गलत गर्यो, अब यो कुरोलाई अहिले यति छिटो भन्नु त अब सुहाउँदैन। तर मेरो विचारधारासित चाहिँ नमिल्दाखेरि मैले रेजिग्नेसन भए पनि मैले जति बेला गरेँ, मैले मिडिया मार्फतै गरेको त्यति बेला मैले मेरो विचारधारा मिलेन, अब म छोडेर जाँदैछु। जहाँसम्म बिजेपीको कुरा छ, मैले भनेको थिएँ म समर्थन चाहिँ गरिदिन्छु एउटा सपोर्टको लागि। मलाई कुनै तपाईँहरूले कुनै पोस्ट पनि मलाई दिनु पर्दैन है, ठिकै छ, इलेक्सनमा म तपाईँहरूलाई सपोर्ट गरिदिन्छु। एउटा यहाँ ठुलो कन्फ्युजन यहाँनिर आएको छ। त्यो अस्ति एउटा मैले हेरेँ प्रेसमा कि ऊ केही थिएन, मतलब पार्टीको भन्ने कुरो पनि त्यहाँनिर आयो। तर अब त्यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट बिजेपीको दुर्भाग्य हो। हेर्नुहोस्, त्यो चाहिँ कसरी दुर्भाग्य हो भन्दाखेरि चाहिँ उहाँहरूको कुनै कोअर्डिनेसनै थिएन रहेछ नि त। त्यहाँबाट त्यही नै बुझ्यो नि त होइन, उहाँहरूको कुनै कोअर्डिनेसनै थिएन रहेछ है। मैले मेरो आफ्नो जुन चाहिँ राजीनामा त भन्दिनँ, मेरो विथड्रल अफ सपोर्ट जुन चाहिँ मैले गरेँ होइन, म यहाँनिर म पढेर सुनाइदिन्छु। हेर्नुहोस्, टु द प्रेसिडेन्ट बिजेपी डिस्ट्रिक्ट कमिटी दार्जिलिङ, सब्जेक्ट विथड्रल अफ सपोर्ट। हेर्नुहोस्, यिनीहरू रहेछ। Sir, you are well aware of the fact that neither I am an ordinary member of BJP nor I hold any official post in the party. Although I supported Bharatiya Janata Party sincerely in last assembly election. Now, due to my personal reason, I have decided and do hereby withdraw my further support to BJP. Any inconvenience is regretted. Thank you. तिलक चन्द्रका 24 तारिक 7 महिना 2001। हजुर, एउटा कुरो र एकछिन, मेरो यो जुन चाहिँ मैले विथड्रल अफ सपोर्ट मैले जुन चाहिँ गरेँ त्यसमा यदि उहाँहरूले
प्रतिक्रिया गर्नु थियो भने पहिला मेरो यो जुन चाहिँ विड्रल अफ सपोर्टको जुन मैले एउटा चिठी दिएँ, किनकि मैले उहाँहरूलाई कन्फ्युजनमा राख्नु त भएन, दिएँ। पहिला त्यो चर्चा परिचर्चा भएको भए मैले कुन पोजिसनमा बिजेपीमा मैले काम गरेछु भन्ने कुरो क्लियर भएको भए त्यो सबै कुरोहरू उठ्ने नै थिएन नि। तर उहाँहरूको कोअर्डिनेसन नहुँदाखेरि कतिले बुझ्यो कि रोकाले बिजेपीबाट विड्रल गर्यो, कतिले बुझ्यो कि रोकाले यो कारणले गर्दाखेरि गर्यो। विभिन्न त्यहाँ विचारधाराहरू भयो। यो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट बिजेपीको दुर्भाग्य हो। यो उहाँहरूले राम्रोसितले सर्कुलेट गरेर चर्चा परिचर्चा गरेर त्यो माथि प्रतिक्रिया गरेको भए सायद राम्रो हुने थियो यसमा। हजुर, एउटा कुरो, जति बेला तपाईँ गोजामुङ 1 विमल पन्थीमा हुनुहुन्थ्यो र त्यस अवधि तपाईँ जेल पनि खट्नुभयो अनि धेरै सङ्घर्ष पनि गर्नुभयो। जब विमल गुरुङ दार्जिलिङ आइसकेपछि दार्जिलिङको एउटा मोटर स्ट्यान्डमा एउटा जनसभाको आयोजना गरियो अनि त्यसको नेतृत्व तपाईँद्वारा नै भएको थियो र त्यो दिनको जनसभाको भाषण तपाईँको भिन्दै थियो, अरूभन्दा भिन्दै थियो। त्यो दिनको जनसभा तपाईँको सिधा टार्गेट गोजामुङ 2 माथि थियो अनि त्यति बेला तपाईँ धेरै लान्छाना आक्षेपहरू पनि लगाउनु भएको थियो अनि आन्दोलनको बिथोल्ने आरोप पनि उहाँहरूमाथि तपाईँले थोप्नु भएको थियो। अनि यहाँसम्म कि तपाईँले आफ्नो सम्भाषणमा नामधरी उच्चारण गर्नुभएको थियो। तर हठात आज गोर्खा जनमुक्ति मोर्चा 2 सामेल हुनु फेरि किन तपाईँ बाध्य हुनुभयो, जबकि तपाईँ दुईटै पार्टी बङ्गालपन्थी छन् आजको दिनमा? हेर्नुहोस्, यसमा म तपाईँलाई अब यो तपाईँले बडो एउटा दार्जिलिङको एउटा बडो गहन विषय तपाईँहरूले मलाई सोच्नु भयो कि त्यति बेला तपाईँको एउटा स्ट्यान्ड थियो, तपाईँले एउटा स्ट्यान्ड, यो जनताले यो कुरो बुझ्नुपर्ने नितान्त आवश्यक, एकदम आवश्यक छ। हेर्नुहोस्, मैले अघि नै भने म गोजामुममा 1 भएर मैले अन्तिम जुन दिनसम्म दार्जिलिङमा गोजामुममा 1 को नेतृत्वहरू आएन, जति पनि बाहिरिएको नेतृत्वहरू आएन, त्यति बेलासम्म मैले एउटा गोजामुममा थामेर बसिदिएँ। हेर्नुहोस्, किन मैले व्यक्तिलाई सपोर्ट त गरेको थिइनँ नि भाइ, मुद्दालाई मैले सपोर्ट गरेको थिएँ नि। जब त्यो मुद्दा नै उहाँहरूको हातमा नरहिसकेपछि मैले उहाँहरूलाई छोड्नु पर्यो होइन। त्यस पछाडि फेरि मैले बिजेपीलाई सपोर्ट बिजेपीलाई मैले अलिकति मैले उहाँहरूलाई सघाउ पुऱ्याइदिएँ, अलिकति देखेर बिजेपीको चिफ इलेक्सन कोअर्डिनेटर भएर इन्टायर इलेक्सनै अब लडाएर जिताइ पनि दिउँ अब हामी। हेर्नुहोस्, त्यो एउटा परिस्थिति थियो। हेर्नुहोस्, राजनीतिमा जनतालाई मैले अघि भने जनतालाई हेरेर राजनीति गरिन्छ, त्यो एउटा जनताको भावना थियो। त्यो भावनालाई कदर गरेर मैले त्यति बेला सघाउनु पर्ने थियो, मैले सघाइदिएँ, जित्यो पनि। हेर्नुहोस्, तर यहाँदेखि पछाडि चाहिँ मैले अब हेर्नु त पऱ्यो नि त भाइ, बिजेपी के हो होइन, त्यो परिस्थितिमा मैले काम गर्दै 1 के हो 2 के हो भन्ने कुरो मैले त हेर्नु पऱ्यो होइन। त्यहाँदेखि धेरै मैले सोचेँ, धेरै छ मैले बिजेपीलाई मैले किन सपोर्ट विड्र गरेँ। मैले 1 को त मैले क्लियरली मैले भनेको छु बिजेपीको किन सपोर्ट विड्र गर्यो ले तपाईँले सायद त्यो सन्दर्भमा आयो भने मैले सबै कुरो तपाईँलाई भन्छु। र यो जुन मैले 2 मा जाँदाखेरि चाहिँ मेरो चाहिँ एउटा चाहिँ क्लियर अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भन्दाखेरि यो जुन चाहिँ यो 2 भन्ने जुन चाहिँ छ, र जबसम्म नयाँ फेसेसहरू चाहिँ र राम्रो राम्रो विचारधारा भएको मान्छे चाहिँ आएन भने चाहिँ मलाई राजनीति गर्नुपर्छ भन्ने बाध्यता छैन, म गर्दिनँ। र जब यो अन्डरस्ट्यान्डिङ भयो कि होइन ठिकै छ, एकपल्ट हामीले मिलेर मजाले दार्जिलिङको लागि काम गरौँ भन्ने कुरो भयो, त्यति बेला मैले उहाँहरूलाई सपोर्ट गर्नु चाहेँ। र अब म एउटा मुख्य कुरो म भनिदिन्छु। हेर्नुहोस्, दार्जिलिङको राजनीतिलाई हामीले 2टा पक्षबाट 2टा धारामा दार्जिलिङको राजनीतिलाई हामीले गर्नु सक्नुपर्छ। एउटा दार्जिलिङको जिम्मेवारी हो, यो गोर्खाहरूको मुटु हो। गोर्खा भनिसकेपछि भारतवर्षभरि छरिएर बसेको जो नेपाली भाषी छ उहाँहरूलाई गोर्खा भनिन्छ। अनि साथसाथमा भारतवर्षदेखि पनि बाहिर आफ्नो दैनिक रोजीरोटी कमाउनुलाई जो हाम्रो भाइ बहिनी गएको छ उहाँहरूको पनि आस्था र विश्वास बोक्ने ठाउँ चाहिँ दार्जिलिङ हो। हेर्नुहोस्, त्यो कुरोलाई अलिकति हामीले व्याख्या गरेर भनौँ भने यसलाई हामी के भन्नु सक्छौँ त, आइडेन्टिटी अफ गोर्खाको निम्ति जे जति दार्जिलिङबाट गर्न सकिन्छ त्यो सायद अरू ठाउँबाट सायद गर्नु सक्छ होला, तर अहिलेसम्म गरेको छैन। हेर्नुहोस्, अर्को कुरो यसमा यही सन्दर्भमा भनिहाल्छु, अर्को कुरो के छ भन्दा दार्जिलिङको राजनीतिको अर्को धारा हो कि यहाँको बेकारी, यहाँको डेभलपमेन्ट, हेर्नुहोस् यहाँको शिक्षा व्यवस्था, यहाँको हेल्थ इस्युज, यहाँको बाटो घाटो, हेर्नुहोस् 1985 देखि रेगुलर अपोइन्टमेन्ट दार्जिलिङमा छैन। अनि यो समस्या चाहिँ
जुन चाहिँ हाम्रो चिनारीको जुन चाहिँ समस्या छ त्यो चिनारीको समस्या भन्दाखेरि चाहिँ यो समस्या चाहिँ अलग्गै हो। अब हामीले यदि यो समस्यामा काम गऱ्यौँ न भने दार्जिलिङको जुन यो बेकारीको जुन चाहिँ समस्या छ, यहाँको शिक्षा व्यवस्थाको जुन चाहिँ समस्या छ होइन, यहाँको बाटोघाटोको अवस्था, हेल्थको जुन चाहिँ इस्युजहरू छ, यो पक्षमा हामीले काम गरेनौँ भने चाहिँ जुन चाहिँ भारतीय गोर्खाको जुन चाहिँ मुटु हो दार्जिलिङ भन्ने चाहिँ जुन चाहिँ एउटा हामीले उपमा पाएको छौँ, अब त्यो चाहिँ हामीले हराउने अवस्थामा पुग्यौँ। त्यसले गर्दाखेरि चाहिँ सिन्सियरली एकपल्ट गऱ्यौँ इस्युजको लागि। मैले त भनिहालेँ, म बार बार भन्ने पनि गर्छु, सबैभन्दा ज्यादा केस मलाई लागेको, तरै पनि मैले सरेन्डर गरिनँ। तपाईँ जेल पनि खट्नु, जेल पनि धेरै खाएँ। त्यति बेला पनि मैले यो मुद्दा बोकेर नै राखिदिएँ। अनि त्यो मुद्दालाई जुन जग्गामा पुर्याउनु पर्ने पार्लियामेन्टसम्म हामीले पुऱ्याइसक्यौँ दुईटा मुद्दालाई। भनिसकेपछि यो जुन चाहिँ एउटा ट्रान्जिसनल पिरियड छ, जुन चाहिँ एउटा छ, एकपल्ट हामीले आफ्नो यो दार्जिलिङको हितमा केही काम गरौँ भनेर चाहिँ अहिले म त्योसित जोडिनु गएको त भन्दिनँ, म यो विचारधारासित जोडिनु गएको। दाजु एउटा कुरो के छ भने जति बेला तपाईँ गोजामु 1 मा हुनुहुन्थ्यो र त्यति बेला गोजामु 1 र भारतीय जनता पार्टीको एउटा गठबन्धन थियो र त्यो पिरियडमा पनि तपाईँले भारतीय जनता पार्टी खुब प्रशंसा गर्नुहुन्थ्यो। यतिसम्म प्रशंसा गर्नुहुन्थ्यो भारतीय जनता पार्टी सब कुरो गर्नु सक्छ भन्ने तपाईँको धारणा थियो। अनि जब गोजामुमु 1 टिएमसीसँग मिल्न गयो र त्यसपछि तपाईँले गोजामुमु 1 साथै 2 को पनि तपाईँले त्यति बेला बिठाइ गर्नुभएको थियो, उहाँको पनि आलोचना गर्नु थाल्नुभएको, र त्यो पिरियडमा पनि तपाईँले भारतीय जनता पार्टीको प्रशंसा गर्नुभएको थियो। भारतीय जनता पार्टीले नै गोर्खालाई न्याय दिन्छ भनेर तपाईँले धेरैपल्ट तपाईँको प्रेस स्टेटमेन्ट पनि आएको थियो। तर आज हठात जसले चाहिँ केही पनि दिँदैन, केही पनि गर्नु सक्दैन भन्ने त्यति बेला तपाईँको धारणा थियो, त्यही पार्टी आज सब कुरो गर्नु सक्छ, पाहाडको लागि सबै थोक दिनु सक्छ भन्ने यो विचारधारा तपाईँलाई हठात कसरी आयो? हेर्नुहोस्, एउटा कुरो मैले भनिहालेँ, मैले अघि पनि भने दार्जिलिङको राजनीतिलाई दुईवटा धारामा तपाईँले लिएर हेर्नुहोस्। एउटा छ आइडेन्टिटी क्राइसिस, अर्को छ यहाँको दिनहुँको जुन समस्या छ, त्यो दिनहुँको समस्या। आइडेन्टिटी क्राइसिसलाई हामीले जुन जग्गामा पुर्याउनु पर्ने त्यो जग्गामा पुर्यायौँ। अब त्यसको निम्ति हामीले आन्दोलन पनि गर्नु छैन, त्यसको निम्ति हामीले केही पनि गर्नु छैन। अब यहाँनिर बिजेपीको सिन्सियरिटीको कुरा आयो। तर अब त्यति बेलासम्म हामीले हाम्रो ठाउँलाई, जसलाई हामी भारतवर्षभरि छरेर बसेको गोर्खाको मुटु हामी जहाँ भन्छौँ, जुन अहिले यस्तो अस्तव्यस्त अवस्थामा बसेको छ, यसमा त काम त गर्नु पर्यो। नम्बर 1, जुन समयमा जुन एउटा मैले टेक लिनुपर्ने थियो, अलिकति तपाईँको कुरा मैले काट्नु पर्यो। तपाईँले भन्नुभयो भारतीय जनता पार्टीलाई हामीले जे जति गर्नु थियो हामीले गर्यौँ, तर अब जिम्मेवारी भारतीय जनता पार्टीको हो भन्ने जो तपाईँले गर्नुभयो। तर जति बेला तपाईँले भारतीय जनता पार्टीको पक्षमा उभिएर त्यति बेला तपाईँ चुनावको चिफ कोअर्डिनेटर हुनुहुन्थ्यो, तपाईँले धेरै चुनावी जनसभालाई भन्नुभएको थियो, जनतालाई आह्वान गर्नु थियो, भारतीय जनता पार्टीले केही कुरो गर्नु सक्छ दार्जिलिङको लागि र गोर्खाको लागि भन्नुभयो। तर आज तपाईँले त्यो जो उहाँहरूलाई जिताउनु पर्ने जिताए र पठाउनु भयो, तर कहीँ तपाईँहरूले जनतालाई अपिल गर्नुभएको थियो त्यो मजेदारमै नै छोडेको फिल भएन र? जनताले त्यो त अनुभव गरिरहेछ, तिनीहरू लोकाले यो जनतालाई आधा बिचमा छोडिदियो भन्ने जनताको यो सोसियल मिडियामा पनि भाइरल भइरहेछ। यो कुरो तपाईँले एउटा गहन विषय सोध्नुभयो। म यसमा तपाईँलाई भने हेर्नुहोस्, मैले छोडेँ किन छोडेँ हेर्नुहोस्, बिजेपीको 2014 को इलेक्सन म्यानिफेस्टोमा थियो पर्मानेन्ट पोलिटिकल यो जुन चाहिँ समस्या, हामी डिपली यसलाई के गर्छौँ, स्टडी गरेर यो समाधान गर्छौँ। 19 मा आइपुग्दा के भयो, यो चेन्ज भएर पर्मानेन्ट पोलिटिकल सल्युसनमा आयो। हेर्नुहोस्, 19 सम्ममा 11 जात गोष्ठी पनि त्यहाँनिर बस्यो। हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन यो दार्जिलिङ पहाड मेरो छोडिदिनुहोस्, दार्जिलिङ पहाडको जनताको यो नोमेनक्लेचर त होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन त बिजेपीले नै दिएको हो। त्यस पछाडि 11 जात गोष्ठीको जुन चाहिँ कुरा आयो, माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले डुवर्सको मिटिङमा एक-एकवटा जातिको नाम लिएर भनेको। हेर्नुहोस्, यो दुईटा इस्युज थियो है, आएर 19 मा यो दुईटै बस्यो। अनि बङ्गाल विधानसभा चुनावमा पनि 2021 को बङ्गाल विधानसभा चुनावमा पनि यो दुईटै कुरो आयो। अब बिजेपी यति साह्रो कन्फ्युज छ, आफै बिजेपी यति साह्रो कन्फ्युज छ कि हामीले चुनाव त जितायौँ। हेर्नुहोस्, नर्थ बेङ्गालमा बिजेपीलाई जिताउनु गोर्खा भोटर्सको एउटा ठुलो हात छ, जितायौँ। जिताइसकेपछि 11 जात गोष्ठीलाई जुन चाहिँ अब 11 जातलाई जुन चाहिँ यो अनुसूचित यसरी जनजातिको जुन चाहिँ दर्जा दिने कुरा त्यो पनि हराएर गयो। अनि अर्को कुरो पर्मानेन्ट पोलिटिकल सल्युसन पनि हराएर गयो।
एकैचोटि त्यहाँनिर के आयो, नर्थ बेङ्गल स्टेटको कुरा आयो। बिजेपी आफै नै यहाँनिर कन्फ्युजन छ हेर्नुहोस्, नम्बर 1। नम्बर 2, जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गरेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दा कुनै पनि पार्टीले, सबै पार्टीले नै पहाड तराई र डुवर्स भनेर कुरा गर्छ, सबैले नै गर्छ। ठिक छ, तपाईलाई फेरि मैले कुरा काट्नु पर्यो, भनिसकेपछि फेरि कुरा काट्नु पर्यो। तपाईले अघि भनिसक्नुभयो कि यो दार्जिलिङको जनताले बिजेपीलाई दिनुपर्ने जो योगदान सहयोग दिइसक्यो र अहिले तपाईले भारतीय जनता पार्टी स्वयं नै कन्फ्युज छ भन्नुहुँदैछ। त मैले जनताले तपाईसँग यो सोध्नु चाहँदैछ, तपाईबाट उहाँले जानकारी लिन चाहँदैछ, यति बेला भारतीय जनता पार्टीलाई तपाईहरूले गाइड गर्नुपर्ने थियो या भारतीय जनता पार्टीले नै छोड्नुपर्ने थियो? हेर्नुहोस्, भारतीय जनता पार्टीलाई गाइड गर्नु यहाँको डिस्ट्रिक्ट कमिटीको जिम्मा हो। हेर्नुहोस्, नम्बर 1, हेर्नुहोस्, म कहिले पनि कुनै पनि पोर्टफोलियोमा थिइनँ, यो मैले अघि नै मैले भनिदिइसकेँ। चुनावको बेला तपाईँ चिफ कोअर्डिनेटर हुनुहुन्थ्यो, तपाईँले त्यो चुनावलाई कस्तो प्रकारले बङ्गाउनु पर्ने, कसरी आफ्नो पक्षमा लिनुपर्ने त्यो तपाईँको दायित्व थियो, त्यो तपाईँले गरेर देखाउनु भयो। अनि जनतालाई जब तपाईँले भोट माग्नु भयो, भोट माग्दाखेरि त तपाईँले जनतालाई ठुल्ठुलो सपना देखाउनु भएको थियो, तर आज जब जनताले तपाईँको सपना उनीहरूले सम्झ्यो, बुझ्यो, यस यो ठिक रहेछ भने बुझिसकेपछि त्यो जनताले भोट दियो। भोट दिएपछि आजको दिनमा यहाँ बिजेपीको एमएलए छ, एमपी पनि छ, अनि तर आजको दिनमा तपाईँले कन्फ्युज एकदम भएको बिजेपी नेतृत्वलाई दोहोऱ्याउनु पर्ने हो या छोड्नु पर्ने हो? हेर्नुहोस्, यस कुरामा म तपाईँलाई एक स्टेप माथि गएर म अब तपाईँलाई अघि मैले जति भने त्यहाँदेखि एक स्टेप माथि गएर भनिन्छ। नम्बर 1, बिजेपी आफै कन्फ्युजनमा छ। हजुर, हेर्नुहोस्, आज 11 जात गोष्ठी र तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा हुनुपर्ने, यहाँ एकैचोटि नर्थ बेङ्गालको कुरा आयो। हेर्नुहोस्, ठिक छ, हेर्नुहोस्, एउटा कुरो। अर्को कुरो हेर्नुहोस्, मैले बिजेपीलाई किन मेरो समर्थन मैले वापस लिएँ यो कुरोमा म भनिन्छ, अनि यो कुरो जनताले बुझ्नु नितान्त आवश्यक छ। हेर्नुहोस्, यो कुरो के भन्दाखेरि 19 को चुनावी सङ्कल्प पत्रमा बिजेपीले हालेको 2वटा मुद्दा। हेर्नुहोस्, सङ्कल्प भनेको पानी समातेर हामी यसरी यो हामी एकपल्ट गरिसकेपछि त्यसलाई हामी पूर्ण गर्छौँ। हेर्नुहोस्, हेर्नुहोस्, आज हामीले त बिजेपीलाई जिताउनु त बिजेपीको सङ्गठनले जिताएको त होइन नि त। बिजेपीले जिताउनुको पछाडि चाहिँ के थियो भन्दाखेरि यहाँको पहाडको यो जुन चाहिँ गोर्खा जातिको, म पहाडको पनि भन्दिनँ, गोर्खा सायद मेरो विचारमा दार्जिलिङको गोर्खाले मात्रै भोट हालेन, आसाम, दिल्ली जहाँ जहाँ हुनेले पनि त्यो 2टा जुन चाहिँ उहाँहरूको बिजेपीको सङ्कल्प पत्रमा 2टा इस्युज हालिसकेपछि उहाँहरूले पनि भोट हाले। हेर्नुहोस्, हालिसकेपछि हेर्नुहोस्, यो मेरो प्रश्न बिजेपीलाई, हेर्नुहोस्, के 0 आवरमा यो कुरा उठाउनु पर्छ भन्ने चाहिँ के बाध्यता छ? यो कुरो त होम मिनिस्टरले क्याबिनेट मिटिङ गरेर चाहिँ हामीले यो सङ्कल्प पत्रमा हालेको छौँ अहिले भनेर चाहिँ यो त क्याबिनेट मिनिस्टरले हामीले यो त उठाउनु पर्ने हो। हेर्नुहोस्, अनि आज 0 आवरमा उठाएर चाहिँ यदि बिजेपीले चाहिँ सधैँभरि दार्जिलिङको जनतालाई लट्टाउनु चाहन्छ भने चाहिँ हेर्नुहोस्, त्यो जनताहरू माझमा चाहिँ 0 आवर के हो, 0 आवरमा राखेको कुरोको भ्यालु कति हुन्छ, यो कुरो पनि हामी भन्न सक्छौँ, जनतालाई बुझाइदिन सक्छौँ। अब जनताले बुझ्ने सक्छ। अहिले हामी यो माथि आउँछौँ, निजै पनि आउँछौँ। जस्तो मेनली कुरो, जति बेला तपाईँ गोजामुङ 1 मा हुनुहुन्थ्यो, गोजामुङ 1 र भारतीय जनता पार्टीको तालमेल राम्रो थियो, एकदम बलियो थियो, दर्रो थियो, त्यस बेला नै यो स्थायी राजनीतिक समाधानको उत्थान भएको थियो, उच्चारण भएको थियो, जन्म भएको थियो। निजै पनि तपाईँलाई याद होला यो स्थायी राजनीतिक समाधान के होला, त्यो चाहिँ खुलेर बताइदिनुहोस्, त्यो स्थायी राजनीतिक समाधान चाहिँ के हुन सक्ला? हेर्नुहोस्, पर्मानेन्ट पोलिटिकल सल्युसन यो बिजेपीको टर्म हो, ठिक छ। हेर्नुहोस्, अब पर्मानेन्ट पोलिटिकल सल्युसन जे पनि हुन्छ यसको बिजेपी त सरकारमा छ नि। हेर्नुहोस्, यो त 19 को इलेक्सनमा पसेको कुरो हो नि, त्यहाँदेखि त बिजेपी त केन्द्रको सरकारमा छ, अनि यो पर्मानेन्ट पोलिटिकल गर्नु सक्ने पनि बिजेपी मात्रै हो। यसलाई 3 स्तरमा यो काम हुन्छ। अच्छा, नम्बर 1 के छ भन्दाखेरि चाहिँ एउटा पोलिटिकल जुन चाहिँ डिटर्मिनेसन, पोलिटिकल सर्वे गरेर चाहिँ हामी यति यो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ हामी पोलिटिकली चाहिँ यसरी काम गर्छौँ भन्ने हुन्छ। जस्तै उदाहरणको निम्ति हाम्रो माग हो पहाड तराई र डुवर्सको चाहिँ छुट्टै भएको हुनुपर्छ भन्ने त्यति बेला एउटा माग थियो। हजुर, यसमा आजसम्म बिजेपीले एउटा पनि नक्सा देखाउन सकेको छैन कि पर्मानेन्ट पोलिटिकल सल्युसनको चाहिँ के हुन्छ,
रूपरेखा चाहिँ यो हुन्छ नम्बर 1। नम्बर 2 कुरो, जब यसमा पोलिटिकल विलको कुरा आउँछ, पोलिटिकल्ली जब यो कुरो डिसाइड गरिसक्छ तब त्यो कुरो चाहिँ कहाँ जान्छ भन्दाखेरि एडमिनिस्ट्रेसनमा जान्छ कि दार्जिलिङको राजनैतिक समाधान चाहिँ हामी यसरी गर्नु चाहन्छौँ र त्यसले गर्दाखेरि एडमिनिस्ट्रेटिभली तिमीहरूले त्यसको जति पनि इन्फ्रास्ट्रक्चरदेखिको लिएर भन्नुहोस् त्यसको भायबिलिटीदेखिको लिएर सबै कुरोमा चाहिँ तिमीहरूले चाहिँ यसलाई काम गर्नु। यसको उदाहरण म तपाईँलाई इक्जाम्पल दिन्छु। कतिवटा ब्लक हुन्छ, कतिवटा डिस्ट्रिक्ट हुन्छ, कतिवटा पञ्चायत हुन्छ, कतिवटा समिति हुन्छ होइन, कतिवटा म्युनिसिपालिटी हुन्छ, यसको क्षेत्र कति हुन्छ, त्यो पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र पसिसकेपछि कतिजना विधायकहरू हुन्छ होइन, यो सबै कुरो हुनु। यो पनि बिजेपीले आजसम्म गरेको छैन। हेर्नुहोस्, त्यस पछाडि त्यो डल्लै गरिसकेपछि त क्याबिनेटमा त त्यो कुरो राखेर पास गर्नुभयो भने जहाँ पनि बिजेपीको बहुमत छैन। यो तिनटै कुरोमा बिजेपीले अहिलेसम्म काम गरेको चाहिँ छैन। भनिसकेपछि हेर्नुहोस्, भनिसकेपछि अनि यो कुरोहरू म तपाईँहरूलाई बार म एउटा तेलङ्गानाको कुरा गर्छु, बार मैले अस्ति पनि भने तेलङ्गानाको कुरा, मैले अहिले पनि म तेलङ्गानाको कुरा गर्छु। वाट इज पोलिटिकल विल? हेर्नुहोस्, पोलिटिकल विल त्यो हो जहाँनिर चाहिँ पोलिटिकल ओपिनियन चाहिँ डिभाइड छ कुनै क्षेत्रको लागि लिएर, त्यसको समाधान गर्नुको निम्ति चाहिँ पोलिटिकल विल चाहिन्छ। हेर्नुहोस्, अब कुरा आयो तेलङ्गाना गर्दाखेरि कसरी गरेको, सबैभन्दा तेलङ्गाना बनाउँदाखेरि सबैभन्दा ठुलो समस्या तेलङ्गानामा हैदराबाद थियो। हेर्नुहोस्, र जति बेला चिदम्बरमले बेलुका होइन, चिदम्बरमले बेलुका 12 बजी राति चाहिँ अब हामी तेलङ्गाना बनाउने चाहिँ प्रोसेस हामी सुरु गर्छौँ भनेर भन्यो, भन्दाखेरि चाहिँ त्यो कङ्ग्रेसले चाहिँ त्यो पोलिटिकल विल लिइकन चाहिँ त्यति बेला चाहिँ हैदराबादलाई चाहिँ हामी यो स्ट्याटसमा चाहिँ हामी राख्छौँ भनेर डिसाइड गरिसकेको थियो। हेर्नुहोस्, आउँछ यस्तो समस्याहरू। हेर्नुहोस्, मैले भनिहालेँ, म बार भन्दैछु, हाम्रो चिनारीको जब हामी माग गर्छौँ या हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दाखेरि पहाड तराई र डुवर्सको हामी कुरा गर्छौँ, यसमा बिजेपीको पोलिटिकल विल के छ? कमसेकम हामीलाई त भन्नु पर्यो। त्यो बिजेपीले गरेकै छैन। उल्टा कन्फ्युजन गर्नुको निम्ति बिजेपी आफै कन्फ्युज भएर यहाँनिर नर्थ बेङ्गालको कुरा गरिसकेपछि चाहिँ अब बिजेपीको पछाडि लाग्नुपर्छ भन्ने चाहिँ के छ? धोका दिँदैछ हामीलाई। यो एउटा कारण। अनि अर्को कुरो चाहिँ म तपाईँलाई क्लियर गर्नु चाहन्छु, मैले इन्टायर इलेक्सनमा 2021 को इन्टायर इलेक्सनमा एउटा पनि जनसभा, मैले एउटा पनि भाषण चाहिँ मैले दिइनँ। तर तपाईँ प्रेस मिट त गर्नुभएको थियो? मैले प्रेस मिट गरेँ। प्रेस मिट गर्दाखेरि पनि मैले एउटै मात्रै प्रेस मिट गरेँ, मलाई अझै पनि याद छ। त्यो चाहिँ जुन चाहिँ सङ्कल्प पत्र बिजेपीले पठाएको सङ्कल्प पत्र थियो, त्यसलाई हामीले नेपालीमा ट्रान्सलेट गरिकन त्यो मात्रै हामीले गऱ्यौँ। हेर्नुहोस्, त्यसको निम्ति हेर्नुहोस्, त्यो जुन कुरो छ त्यो त बिजेपीले देखाएको बाटो हो नि। बिजेपीले भनेको नि पर्मानेन्ट पोलिटिकल, अब बिजेपीले गरेर देखाउनु सक्नु पर्यो नि। अनि बिजेपीले त पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ थोरै गोजामुमो 1 को प्रेसिडेन्टको लागि गरेको या गोजामुमो 2 को लागि गरेको। अब जनतालाई देखाउनु पर्यो नि। अब तपाईँहरूले प्रश्न सोध्नुहुन्छ भने बिजेपीले हामीलाई कहाँ कसरी धोका दिँदैछ, यो कुरोहरू म भन्दिनँ। मेनली कुरो के हो भन्दा जब कि तपाईँहरूले स्थायी राष्ट्रिय समाधानको कुरा गर्नुभयो भारतीय जनता पार्टीसँग, तपाईँको आफ्नो विचार होइन यो, अनि यो भारतीय जनता पार्टीले पनि आफ्नो विचार मात्र पोखेको होइन, तपाईँहरूसँग बातचित गरेर नै स्थायी राष्ट्रिय समाधानको कुरा भएको हुनुपर्छ निश्चय पनि। सायद त्यो स्थायी राजनीतिक समाधान तपाईँहरूलाई के भनेको थियो भारतीय जनता पार्टीले? गोर्खाल्यान्ड, बङ्गालभित्रको व्यवस्था, युटी या 244A या 62 के भनेको थियो? यसमा यो विषयहरूमा चाहिँ हाम्रो पक्षबाट राख्नुपर्ने कुरो चाहिँ त्यति बेला हामीले बिजेपीलाई पर्याप्त राखेका थियौँ। धेरै कुरो राखेको थियौँ। यो तपाईँको एउटा जुन चाहिँ कन्स्टिट्युसनल जुन चाहिँ एउटा बडिजको मात्र कुरा नभएर, कन्स्टिट्युसनल बडिजको जस्तै अब तपाईँले युटी भन्नुभयो, द्याट इज कन्स्टिट्युसनल बडी, स्टेट कन्स्टिट्युसनल बडी, 6 शेड्युल कन्स्टिट्युसनल बडी होइन। यी सबै एउटा कन्स्टिट्युसनल बडिजको मात्रै कुरा नभएर चाहिँ धेरै कुराहरू त्यति बेला भएको थियो बिजेपीसित। धेरै कुरो। अनि हामीले राख्नुपर्ने जुन चाहिँ माग थियो त्यति बेला, त्यो जति पनि अब हाम्रो असुविधाहरू छ ती डल्लै असुविधाहरूलाई चाहिँ पूर्ण गर्नुहुने चाहिँ यो किसिमको एउटा व्यवस्था छ। एउटा कन्स्टिट्युसनल बडी नै पाहाडमा चाहिन्छ भनेर हामीले त्यहाँनिर राख्दाखेरि चाहिँ बिजेपीले त्यसलाई डाइल्युट गरिकन चाहिँ ठिकै छ, हामी यो राख्नु सक्दैन, अब यसलाई हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा टर्म दिएर चाहिँ हामी यहाँ हाल्छौँ भनेर यो बिजेपीको सुझाउ हो। हेर्नुहोस्, अब मैले अघि यही भने नि, पर्मानेन्ट पोलिटिकल सल्युसन कस्तो हुन्छ? मैले अघि भनिहालेँ नि, पहिला एउटा पोलिटिकल विल लिएर काम गर्नु, किनकि दार्जिलिङको जनताले मात्र मागेको त होइन, पहाड तराई डुवर्स सबैले नै मागेको होइन। यो क्षेत्रमा बिजेपीको पोलिटिकल विल कस्तो छ, उहाँहरूले कसरी काम गर्नु चाहन्छ, यो त कमसेकम एउटा त उहाँले त उजागर त गर्नु पर्यो। त्यो पनि गरेको छैन। हेर्नु,
अब त्यो पछाडि मैले भनिहालेँ त्यो पोलिटिकल विलको आधारमा एडमिनिस्ट्रेटिभले काम गर्छ। हेर्नुहोस्, संसदले त पास मात्रै गर्छ नि, काम त एक्जिक्युटिभले नै गर्नु पऱ्यो नि। हेर्नुहोस्, त्यो जुन चाहिँ एउटा एडमिनिस्ट्रेटिभ लेभलमा जुन काम हुनुपर्ने त्यो पनि काम गरेको छैन अब अहिले। अनि अर्को कुरो चाहिँ अहिले 0 आवरको तपाईँले सोध्नुहोस्, म भनिदिन्छु र पनि म भनिदिन्छु, जब बिजेपीको के यस्तो बाध्यता छ कि जुन कुरो चाहिँ सङ्कल्प पत्रभित्र हालेको छ त्यो कुरो चाहिँ 0 आवरमा उठाउनु पर्ने चाहिँ के बाध्यता छ? दाजु एउटा कुरो, त्यो गत चुनावको अवधि के भन्छ राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि टिएमसी नेत्री ममता ब्यानर्जीले खुदी दार्जिलिङको विषय लिएर स्थायी राजनीति समाधानको कुरा गरेका थिए। त्यति बेला भला त्यति बेला तपाईँ बिजेपीमा थिए, मैले तर आज ती टिएमसी समर्पित भनौँ न, अब उहाँसँग साँठगाँठ भएको दलसँग तपाईँ आजको दिनमा हुनुहुन्छ, त्यो ममता ब्यानर्जीको स्थायी राजनीति समाधान चाहिँ के हुन सक्ला? त्यो विषयमा साँचो बोल्नुपर्छ, त्यो विषयमा मसित त्यस्तो केही कुरा भएको छैन। हेर्नुहोस्, त्यो विषयमा मैले के कुरा जहाँसम्म एउटा राजनैतिक, हेर्नुहोस् म 2 मा म जोइन गरेँ भनेर त म भन्दिनँ, एउटा राजनैतिक समीकरणमा जुन विचारधारामा म जोडिन जाँदैछु है, जाँदाखेरि चाहिँ हेर्नुहोस्, जबसम्म दार्जिलिङको हेर्नुहोस्, हाम्रो जुन चाहिँ मैले भने चिनारीको जुन चाहिँ समस्या छ, चिनारीको समस्या त डेफिनेटली एउटा छँदैछ, तर त्यो दार्जिलिङको जनताको मात्रै, पहाडको मात्रै समस्या, तराई र डुवर्सको मात्रै समस्या, यो त सर्व भारतीय, अब गोर्खाको समय, गोर्खा भनेपछि भइहाल्यो, भारतीय पनि जोड्नु पर्दैन होला, गोर्खा भनेपछि भारतमै मात्रै छ, गोर्खाको एउटा समस्या हो। हेर्नुहोस्, अब यो कुरोलाई, अब यसमा अब बिजेपीको सिन्सियरिटीको कुरा आयो। हेर्नुहोस्, त्यो कुरोलाई त उहाँले आफ्नो सङ्कल्प पत्रमा अब हालिसकेको छ होइन। तर अब यदि हामीले यो पहाडको जुन अर्को जुन चाहिँ समस्या छ, हेर्नुहोस्, दिन प्रतिदिन जुन चाहिँ पहाड बिग्रेर के दुःख पाएर जाँदैछ पहाडको जनताले। हेर्नुहोस्, 1985देखिको यहाँनिर के छैन, एउटा रेगुलर अपोइन्टमेन्ट छैन पहाडमा होइन। अब यहाँ धेरै यस्तो समस्याहरू छ। अब यो समस्याहरू समाधान गर्नुको निम्ति त म बिजेपी नैसित जोडी बस्नुपर्छ भन्ने कुरो त छैन। अब यो समस्याहरूको चाहिँ के समाधान गर्नु सकिन्छ कि भनेर एउटा यो नयाँ विचारधाराप्रति जोडिनु गयो। एउटा कुरो अहिले एउटा चर्चाको विषय पनि रहेको छ, राजु विष्ट दार्जिलिङको सांसद जो हुनुहुन्छ, उहाँले प्रत्येक माने संसदको अधिवेशनमा नै दार्जिलिङको विषयहरू उठाउँदै आइरहेको छ र गत केही दिन अघि मात्र पनि उहाँले गोर्खाल्यान्डको इस्यु उठाएको थियो संसदमा, यहाँको धेरै समस्याहरू बताए र यसरी यो गोर्खाल्यान्डको आवाज उठ्नु थालेको भन्ने उहाँको एउटा भनाइ थियो। तर धेरैको भनाइ छ 377 रुलमा उहाँले उठाए र यो शून्यकाल हो र उहाँले उठाएर यसमा कुनै यसको महत्त्वै नै हुँदैन भन्ने उहाँको धेरैको मत छ। यसमा तपाईँ के भन्नुहुन्छ? हेर्नुहोस्, एक्ज्याक्टली शून्यकाल म अलिकति जे कुरो जनताले बुझ्नुपर्छ, अलिकति तपाईँले मलाई टाइम दिनुहोस्। हजुर, यसलाई म यो शून्यकाललाई म तपाईँहरूलाई यो म भनिदिन्छु, मैले जनतालाई म भन्ने। जब संसद सत्र सुरु हुन्छ, संसद सत्र सुरु भएपछि प्रत्येक दिन त्यहाँनिर हजुर त्यो समयलाई 3 भागमा बाँडिएको हुन्छ। सत्रको प्रत्येक दिनलाई पहिला जति पनि प्रस्तावहरू हुन्छ या जति डिस्कसन हुन्छ है, यसको निम्ति पहिलो सत्र संसदमा राखिएको हुन्छ। हेर्नुहोस्, दोस्रो सत्र हुन्छ क्वेसन आवर। हेर्नुहोस्, जसमा चाहिँ प्रश्नहरू त्यहाँनिर तपाईँको सरकार चलाउने पार्टी हुन्छ या त्यो अवधानमा बसेको व्यक्तिहरूलाई त्यहाँनिर दोस्रो सत्रमा प्रश्न गरिन्छ है। त्यस पछाडि एउटा शून्यकाल भनेर त्यहाँनिर एउटा समय हुन्छ, जसलाई हामी 0 आवर भनेर हामी धेरै बुझ्छौँ। 0 आवर 30 मिनटको हुन्छ। हेर्नुहोस्, प्रत्येक मेम्बरले 3 मिनट समय पाएको हुन्छ। हेर्नुहोस्, अब 0 आवरमा बोल्दाखेरि सायद यसको भ्यालु छैन भन्नु अलिकति म मान्दिनँ। 0 आवरमा बोलेको कुरोको भ्यालु हुन्छ, तर 0 आवरमा बोलेको कुरोको भ्यालु कति बेला हुन्छ भन्दाखेरि संसदभित्र बोलेको प्रत्येक कुरो त्यहाँनिर रेकर्ड भएको हुन्छ। ठिक छ, र 0 आवरमा बोलेको कुरो पनि त्यहाँनिर रेकर्ड भएको हुन्छ, जो स्पिकरले को अधीनमा त्यसलाई कुनै पनि संसदले एक मिनट क्लियर गरिदिन्छु म, स्पिकरले त्यो कुरोलाई रेकर्ड गरेर राखिदिएको हुन्छ। अब अहिलेसम्म मेरो जानकारीमा आएको अनुसार है, मेरो त एकदमै राम्रो रिलेसन छ, दाजुभाइको रिलेसन छ, तर राजनीति एक जग्गा हो, रिलेसन एक जग्गा हो, उहाँले पनि मन दुखाउनु चाहिँ भएन।
तर अब यसरी 0 आवरमा बोलेर मात्रै उसले अब हाम्रो एमपीले जनतालाई लटाउने कुरो त आएन नि। अब उहाँले 0 आवरमा बोलेको जुन कुरो छ त्यसमा चाहिँ क्याबिनेटको रिप्लाई चाहिँ के छ पहिला त्यो ल्याएर जनतालाई देखाइदिनु पर्यो नि त। अब यी देखाइदिनु पर्यो नि त, तब चाहिँ 0 आवरको के हुन्छ मा बोलेको भ्यालु हुन्छ। यो त जनतालाई लटाउने मात्रै काम हुँदैछ नि त 0 आवरमा बोलेर। अनि हाम्रो जनता यति साह्रो सोझो छ कि होइन हाम्रो सांसदले त्यहाँनिर कुरा उठाउँदैछ, ठिक हो, म भन्छु 0 आवरमा यसको भ्यालु छैन भनेर भन्नु त्यो एउटा भारत जस्तो बृहत एउटा प्रजातान्त्रिक देशमा है को तपाईँको पार्लियामेन्टभित्र पाएको 30 मिनटको भ्यालु छैन भन्नु चाहिँ मूर्खता हो। छ यसको भ्यालु, तर यसको भ्यालु चाहिँ त्यति बेला मात्रै हुन्छ कि जुन हाम्रो सांसद आदरणीय भाइ राजु विष्टज्यूले एमपीले जुन कुरो उठाउनु भयो, अब उहाँले आज भन्दाखेरि 3 दिन अगाडि जुन कुरो उठाएको, 4 दिन अगाडि जुन कुरो चाहिँ उहाँले उठाएको छ, यसमा चाहिँ स्पिकरले यसलाई रेकर्ड गरेर चाहिँ त्यसको जवाब चाहिँ स्पिकरले चाहिँ के दिएको छ उहाँले उजागर गर्नुहोस्। उहाँले उठाएको आवाजको पक्षमा छ या यो चाहिँ सोते जस्तो यताबाट सुनेर उताबाट स्पिकरले उडाइदियो। हेर्नुहोस्, यो चाहिँ बोल्नु त ठुलो कुरो होइन नि। विपक्षीहरूले पक्षको पाएको 3 मिनट तपाईँको मिलाएर बोल्छ नि संसदमा। 6 मिनट बोल्नु पऱ्यो भने पनि सक्छ। तपाईँले अर्को मेम्बरले पनि टाइम दिनु पऱ्यो, अर्को मेम्बरले पनि टाइम दियो भने 2 जनाको टाइम लिएर बोल्नुहोस्। एकजनाले तपाईँको सायद स्पिकरले एलाउ गर्यो भने 30 मिनट 0 आवरमा पनि बोल्नु सक्छ। हेर्नुहोस्, तर बोल्नु ठुलो कुरो होइन, त्यो चाहिँ जनतालाई लटाउने मात्रै काम हो। किनकि यो पहाडको जनताको स्तर, राजनैतिक स्तर र सोच्ने शक्ति चाहिँ यति नै छ, मैले बोलेँ भने मात्रै पनि यिनीहरू चाहिँ खुसी भइहाल्छ भनेर चाहिँ लटाउँदैछ। तर सबैजना त्यसरी लटाउँदैन। अब 0 आवरमा उहाँले बोलेको अहिलेसम्म 4 पल्ट बोलिसकेको छ। हेर्नुहोस्, 0 आवरमा 4 पल्ट बोलिसकेको कुरोमा चाहिँ स्पिकरले त्यसलाई रेकर्ड गरेर चाहिँ 4 पल्ट चाहिँ क्याबिनेट या स्पिकरको चाहिँ त्योमाथि के जवाब छ त्यो उहाँले उजागर गरिदियोस्, तब हामी मान्छौँ यो बोलेको भ्यालु भयो। अदरवाइज दिस इज अ बिग 0। एउटा कुरो तपाईँ के भन्छ एउटा अधिवक्ता पनि हुनुहुन्छ, कानुनी ज्ञान तपाईँलाई थुप्रो छ र धेरै मान्छेले यो माथि प्रश्न पनि तिर्साइरहेको छन्। 377 र 0 आवर फरक के छ यसमा? अब हेर्नुहोस्, मेरो एउटा सिम्पल भनाइ छ। हेर्नुहोस्, यसको फरकपट्टि पनि हामी नजाउँ होइन, किनभने अब धेरैले भन्छ यो यति बेला आवाज उठाएर कुनै फाइदा छैन, यो रेकर्ड हुँदैन, यसको कुनै उइनी हुँदैन भन्ने चर्चा छ। सोसियल मिडियामा एउटा चर्चा छ। 377 र 0 आवर यो फरक अलिकति बताइदिनुहोस्। तपाईँलाई राम्ररी ज्ञान छ, तपाईँ यो अधिवक्ता हुनुहुन्छ, तपाईँलाई राम्रो थाहा छ, त्यो चाहिँ अलिकति खुलासा गरिदिनु भयो भनेदेखि चाहिँ धेरै बुझ्छ। अब हेर्नुहोस्, अझै यो कुरो मैले बुझेको भन्दाखेरि पनि धेर कुरो चाहिँ सायद यो तपाईँले फोन मार्फत एकपल्ट हाम्रो उहाँलाई सोध्नुहोस्। हेर्नुहोस्, मैले जानेको जहाँसम्म मैले जानेको छु र यो सत्य पनि हो। हेर्नुहोस्, संसदको सत्रको अघि पनि मैले भने प्रत्येक दिनलाई 3 भागमा बाँडिएको हुन्छ। हेर्नुहोस्, 3 भागमा बाँडिएको हुन्छ। एउटा तपाईँले भन्नुभयो जुन कुरा उठाउनु भयो त्योप्रति हुन्छ, अर्को एउटा क्वेसन्स आवर भनेर हुन्छ, क्वेसन्स आवरपट्टि हुन्छ, एउटा 0 आवरपट्टि हुन्छ, 0 आवर भनेर हुन्छ। यो यति साह्रो सस्तो समय छैन, यो सबै किम्ती नै छ, सबै किम्ती नै छ। हेर्नुहोस्, तर यो प्रश्न 377 र यो 0 आवर यसको भ्यालु छैन भनेर चाहिँ यो माथि हामीले बहस गर्नुभन्दा चाहिँ म चाहिँ जनतालाई चाहिँ म एउटै कुरो म भन्छु, चाहे कुनै पनि आवरमा बोलेको होस् है, बोल्नु त तपाईँ देख्नुहुन्छ नि, जुन चाहिँ तपाईँको फर्स्ट जुन चाहिँ सेड्युल फर्स्ट आवर हुन्छ त्यो फर्स्ट आवरमा पनि कतिजनाले बगमखुसी कुराहरू उठाएर समय तुरिदिरहेको हुन्छ नि। हेर्नुहोस्, तर प्रश्न चाहिँ यो छ यहाँनिर, एउटै मात्रै जनताले चाहिँ अब सोध्नु सक्नुपर्छ, त्यो चाहिँ त्यहाँनिर त स्पिकर छ नि, मालिक छ नि संसदको भवनको, त्यहाँनिर अब मालिक त भन्नु मिलेन, उहाँ अब हेड त छ नि त। त्यो रेकर्ड गरेर चाहे 377 मा गरेको होस्, चाहे 0 आवरमा गरेको होस्, चाहे गरिसकेपछि चाहिँ त्यसको प्रत्युत्तर संसदको त्यसको प्रत्युत्तर चाहिँ के छ, क्याबिनेटको सोचाइ त्यो माथि के छ होइन। यो चाहिँ अब 4 पल्ट बोल्दाको 4 पल्टको चाहिँ हाम्रो आदरणीय भाइ दार्जिलिङको माननीय सांसद राजु विष्टले चाहिँ यो चाहिँ श्वेत पेपर जस्तो, श्वेत पत्र भन्छौँ नि, व्हाइट पेपर जस्तो चाहिँ अब चाहिँ जनतालाई चाहिँ देखाइ चाहिँ दिनु पर्यो। यो चाहिँ मेरो चाहिँ हो। अदरवाइज
दार्जिलिङको जनताको जुन चाहिँ राजनैतिक मानसिकताको जुन चाहिँ स्तर छ, हेर्नुहोस् सोझो, एकदमै सोझो छ। हेर्नुहोस्, बुझ्दैन हाम्रो जनताले, 0 आवर पनि बुझ्दैन, 377 ऊ पनि बुझ्दैन हाम्रो मान्छेले, प्रश्नकाल पनि हाम्रो मान्छेले बुझ्दैन, केही पनि बुझ्दैन। हेर्नुहोस्, यो जनताको लागि चाहिँ म चाहिँ यति बोलेर नै म चाहिँ यो 5 वर्ष बिताइदिन्छु भने चाहिँ यो चाहिँ ठुलो भुल हो। अच्छा, यो चाहिँ देखाइदिनुपर्छ। तपाईँको भनाइले एउटा स्पष्ट के भयो भन्दा चाहिँ संसदको मूल्य एकदम जो समयको जो छ त्यो मूल्य बहुत छ, एकदम मूल्यवान छ त्यो। तर जो आज कतिपय यहाँ एउटा 0 आवरमा बोल्दा 377मा बोल्दा रिकर्डै हुँदैन, त्यो बेफाल्तुको कुरो भन्ने जो मान्छेको धारणा छ, जो उहाँले प्रचार गर्दैछ, यो चाहिँ तपाईँको एउटा स्पष्ट भयो, त्यो चाहिँ गलत नि हो, होइन दाजु? गलत नि हो। अच्छा, त्यो एउटा कुरो होइन, मेरो भनाइ के हो भन्दाखेरि 0 आवरमा उठाए यसको केही भ्यालु छैन भन्ने कुरो म मान्दिनँ। उठाउनु 0 आवरमा उठाएको कुरोको भ्यालु हुन्छ। यस्तो धेरै धेरै विषयहरू छ जुन 0 आवरमा उठाएर है, म अहिले मेरोमा म त्यो यो विषय त भन्नु सक्दैन, जुन कुरो 0 आवरमा उठाएर त्यसलाई स्पिकरले रिकर्ड गरिकन त्यसलाई क्याबिनेटमा पठाएर क्याबिनेटले चर्चा गरिकन एक्ज्याक्टली जुन आवाज उठाएको थियो त्यही नभए पनि त्यसमा केही परिवर्तन गरेर त्यस्तो किसिमले राजनैतिक समाधानहरू भएको छ। हेर्नुहोस्, हुन्छ। तर मेरो भनाइ चाहिँ के हो भन्दाखेरि चाहिँ बोलिसकेपछि चाहिँ त्यसको रिजल्ट चाहिँ क्याबिनेटबाट या स्पिकरबाट चाहिँ के छ त्यो चाहिँ त्यसको श्वेत पत्र चाहिँ देखाइदिनु पर्यो। अदरवाइज चाहिँ त्यो बोलेको चाहिँ इट्स अ बिग ड्रामा, इट्स अ बिग जिरो। होइन, त्यो मैले तपाईँसँग जान्नु चाहेको कुरो जो अहिले एउटा त्यो भाइरल भइरहेको छ, यो 0 आवरमा बोलेको त्यसको कुनै मूल्याङ्कन हुँदैन, मूल्य हुँदैन, त्यो यहाँको मान्छेलाई आँखा छुल्ने काम मात्रै भइरहेको छ भन्ने जो मान्छेको एउटा धारणा छ, जो सोचिरहेको छ, त्यो चाहिँ गलत हो भन्ने कुरो चाहिँ एउटा स्पष्ट भयो तपाईँको बयान। श्वेत पत्र जब देखाएन, श्वेत पत्र जुन चाहिँ उहाँले बोलिसकेर चाहिँ उहाँको प्रत्युत्तर के पायो र त्यो विषयमाथि के काम गर्दैछ त्यो कुरो पाएन भने त्यो त जनताको आँखामा धुलै हालेको नि। तर पनि 0 आवर एकदम 0 नै हो, यसमा केही पनि हुँदैन भन्ने जो मान्छेको धारणा चाहिँ त्यो चाहिँ गलत हो। यो तपाईँबाट क्लियर भयो। जस्तै एउटा कुरो, तपाईँ ट्रेड युनियनमा धेरै ज्ञान भएको मान्छे, धेरै तपाईँलाई यो माथि दखल छ अनि तपाईँले यहाँको श्रमिकहरूलाई धेरै न्याय पनि दिलाउनु भएको छ र यो जो अहिले बोनसको चलफल जो छ, अब धेरै समस्या छ। के लाग्छ तपाईँ, अब यो पालिको श्रमिकले के होला, के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, बोनस त एउटा एक्ट हो, एक्ट है, बोनस एउटा एक्ट हो। तर बोनस एउटा एक्ट मात्रै नभएर हाम्रो श्रमिकको घरमा सबैभन्दा ठुलो बल्क एमाउन्ट जाने, हेर्नुहोस् है, त्यो एउटा अवसर पनि हो। दार्जिलिङको जुन किसिमको यो अहिले वेजेसको जुन छ, रोजको जुन अवस्था छ है, यो रोजको अवस्थाले गर्दाखेरि हाम्रो मान्छेले खासै केही यसलाई बचाउनु पनि सकिँदैन। अनि बोनस चाहिँ दार्जिलिङ पहाड, सिलगढी, तराई र डुवर्सको वर्कर्सको, टी वर्कर्सको निम्ति चाहिँ यसको यति साह्रो महत्त्व छ, 10 दिनको खुसी किन्ने यो एउटा एमाउन्ट हो है। त्यसले गर्दा डेफिनेटली हाइएस्ट पर्सेन्टेजमा नै यो बोनस चाहिँ पाएको हुनुपर्छ। अच्छा, तपाईँलाई त ट्रेड युनियनको ज्ञान राम्ररी छ र यहाँको श्रमिकहरूको अवस्था पनि तपाईँलाई राम्ररी थाहा छ र तपाईँले श्रमिकहरूलाई न्याय दिलाउने पनि धेरै काम गरिसक्नु भएको छ। र म तपाईँलाई यही कुरो फेरि दोहोऱ्याउन चाहन्छु, यो यसपालिको बोनस पनि श्रमिकहरूले 20% नै पाउनुपर्छ भन्ने विषय के तपाईँहरूको पक्षबाट यो सम्बन्धित एकाइलाई, सम्बन्धित अधिकारीहरूलाई पत्रचार गर्ने त्यस्तो कि योजना तयार गर्नु भएको छ? हेर्नुहोस्, बोनस एक्चुअली के हो भन्दाखेरि चाहिँ बोनस तपाईँको एउटा क्लियर है, यति सन्डे भन्दाखेरि अगाडि पाएको हुनुपर्छ भन्ने चाहिँ एउटा छ। बोनसको प्रावधान यो कानुन हो। डेफिनेटली यो पाउनुपर्छ, 20%मा नै पुग्नुपर्छ। अनि आज तपाईँले कुरा उठाउनु पनि भयो है, र 20% पाउनु पनि पर्छ। अनि यसमा हाम्रो एकदम पुरा यसमा एउटा हाम्रो समर्थन पनि छ। पत्रचार गर्ने योजना छ या छैन? गर्छौँ, यो समय अब अहिले यो जुलाई महिना हो। हजुर, डेफिनेटली आज त जुलाई त मोटामोटी सक्यो भन्दा पनि अगस्त लागिसकेपछि डेफिनेटली तपाईँलाई गरेका हुन्छौँ। अनि एउटा कुरो चाहिँ के भन्दाखेरि अब अहिले मैले उहाँसित यो जोडिएँ है, जोडिसकेपछि अब कुन काम कसरी गर्नुपर्ने, के गर्नुपर्ने धेरै अब यो कुरा त हाम्रो धेरै भएको छ है।
अब यसमा बिस्तारै बिस्तारै मैले पनि भागीदारी लिँदै जानुपर्छ। सायद त्यो मेरो पनि तपाईँहरू जिम्मा हो। ट्रेड युनियनहरू बनाउनुहुन्छ होला, बिस्तारै, ट्रेड युनियनहरू बिस्तारै। हजुर। अनि त्यो चर्चा त यो पनि छ चाँडै नै पार्टी गठन पनि हुने अरे भन्ने बजारमा हल्ला छ। द्याट इज वान अफ द कन्डिसन। मेरो एउटा कन्डिसन त्यो पनि हो। अच्छा, तपाईँको खुदी होइन होइन, उहाँहरूको विचार हो है। तर मेरो पनि एउटा चाहिँ कन्डिसन चाहिँ के थियो भन्दाखेरि चाहिँ सायद यो पार्टीको मा अब हामीले अलिकति नाम चाहिँ अब यसमा नै हामी परिवर्तन गर्नुपर्छ। अनि अर्को कुरो के थियो भन्दाखेरि चाहिँ नयाँ धेरै राम्रो विचारधारा भएको व्यक्तिहरू जोडिनुपर्छ है। कसैले यसमा मन दुखाउने कुरा पनि आउँदैन। तर अब हालाकि मलाई एउटा मैले अनुभव गरेको छु, सायद 2007देखिको यता पहाडको जनताले साह्रै सुख पनि पाएन। धेरै हार्ड दिनहरू पनि भयो। सायद कतिवटा अब हामी अलिकति एस्ट्रोलोजीमा विश्वास गर्ने व्यक्तिहरू, त्यसले गर्दाखेरि कतै यो नामसितको त्यस्तो केही छ कि भन्ने एउटा म गलत पनि हुनसक्छु। तर मेरो आफ्नो एउटा विचारधारा पनि छ, सबैको छ, अनित भाइको पनि विचारधारा छ। भन्नुभयो गत केही दिन अघि मात्रै तपाईँहरूको यो टुको उपाध्यक्षको एउटा प्रेस स्टेटमेन्ट आएको थियो। पार्टीभित्र यो झन्डालाई त्यति रुचाएको छैन भन्ने उहाँको एउटा प्रेस स्टेटमेन्ट थियो। अनि पार्टीमा चर्चा पनि भइरहेको छ भन्ने उहाँको प्रेस स्टेटमेन्ट। त्यससँग जोड्दा र आज तपाईँको स्टेटमेन्टलाई हेर्दा चाँडै नै यो झन्डा परिवर्तनको कुरा हुन्छ। डेफिनेटली। अच्छा, तपाईँहरूको पक्षबाट पनि तर यसमा पार्टीलाई दबाउ चाहिँ छ। पार्टीलाई दबाउ होइन, पार्टीलाई दबाउ सुझाउ त छँदैछ। अनि अर्को कुरो के छ भन्दा हामीले प्रत्येक क्षेत्रलाई लिएर अनि एउटा ओपिनियन पनि हामीले यसमा लिँदैछौँ। अनि अर्को कुरो के छ भन्दाखेरि हेर्नुहोस्, दार्जिलिङ सानो जग्गा हो, यहाँ राजनीति गर्नुपर्छ। राजनीति गर्ने आफ्नो आफ्नो विचारधारा हुन्छ है। मलाई धेरैले भन्यो कि यो पार्टी चरुवा हो, यो हो, यो हो, ह्यान त्यान यस्तो लाग्छ। धेरै मलाई आरोप लाग्यो। उनीहरूको लागि त त्यस्तो आरोप पछाडि लाग्ने मान्छेले केही पनि गर्नु सक्दैन। अनि गान्धीले पनि भनेको छ नि है, एउटा कुरो भनेको छ नि होइन, इट इज द रिफर्मर हु इज एन्सियस फर द रिफर्म, नट द सोसाइटी होइन, फ्रम हुम यु एक्सपेक्ट नथिङ मोर देन एभरेन्स क्रिटिसिजम एन्ड इभन मोरल प्रोसिक्युसनसम्म पनि गान्धीले भनेको छ। काम गर्ने व्यक्तिको आफ्नो विचार शुद्ध हुनुपर्छ। तर म त्यो व्यक्तिहरूको चाहिँ म विरोध गर्छु, किनकि उहाँको अहिले जुन चाहिँ सम्पर्क अभियान छ, मलाई पनि सम्पर्क गरेको त। तपाईँ आउनुहोस्, आउनुपर्छ दाजु, तपाईँ आएर फेरि पनि हामी काम गरौँ, अहिले पार्टीको अवस्था राम्रो छैन भने। अनि म वानमा गएको भए चाहिँ फेरि म राम्रो, अब टुले मलाई गाली गर्ने हेर्नुहोस् है। अब बिजेपीले मलाई बोलायो, होइन तपाईँ जस्तो मान्छे आउनुपर्छ, आउनु सघाइदिनुहोस् है। बिजेपीको मैले शीर्ष नेता टुप्पोदेखिको मैले कैलाश विजयवर्गीयदेखिको लिएर हाम्रो दिलीप घोषदेखिको लिएर डल्लै अमिताभ चक्रवर्तीदेखि लिएर सबैलाई नै मैले भेटेर मेरो एउटै मात्रै स्ट्यान्ड थियो, एउटै मात्रै तपाईँहरूले 11 जातगोष्ठी र पर्मानेन्ट पोलिटिकल सोल्युसनलाई चाहिँ के गर्नुहुन्छ, यसमा तपाईँहरूले सिन्सियरली काम गर्नुपर्छ, हामी सघाउँछौँ थियो होइन। अनि म बिजेपीमा जाँदाखेरि बिजेपीको लागि म राम्रो भएँ, फेरि 1 र 2 को लागि नराम्रो भएँ। फेरि अहिले गएर म अनित भाइसित जोडिनु पुगेँ होइन। म जाँदाखेरि विनय भाइले त रेसिग्नेसन लियो। अब फेरि बिजेपीको लागि र के अरे 1 को लागि चाहिँ म नराम्रो, म त मै हो नि, त्यही व्यक्ति हो नि होइन। अनि कुनै घडीमा चाहिँ राम्रो हुनु, कुनै घडीमा नराम्रो हुनु, यसै दार्जिलिङको राजनीतिक स्तर हो। यो राजनीतिक स्तरमा सुधार आएको हुनुपर्छ, किनकि गणतन्त्रमा हेर्नुहोस् हामीले पाएको सबैभन्दाखेरि ठुलो हतियार नै हो आफ्नो विचारधारामा हामीले काम गर्नु पाउनुपर्छ। एउटै व्यक्तिले पनि त्यो विचारधारामा काम गर्दाखेरि हुन्छ हेर्नु। र त्यसले गर्दा म कसैलाई पनि गाली गर्दिनँ। हेर्नुहोस्, मैले कसैले आजसम्म मैले कुनै व्यक्तिको नाम लिएर म उ गर्दिनँ। म गोजामुमो वानलाई पनि म त्यतिकै माया गर्छु है। गोजामुमो 2 को पनि मेरो साथीहरूसित सबैसित राम्रो मेरो सम्पर्क थियो। सबैले बाटोमा भेट्दा कसै ठुलो छ भने नानी ठिक छ, सानो छ भने नमस्ते सर भन्थ्यो, नमस्ते मामा, काका छैन भेना, यो किसिमले मलाई गर्थ्यो होइन। कहिले पनि गरिनँ, भविष्यमा पनि म यो कुरो गर्नु। राजनैतिक कुरा जुन चाहिँ छ, राजनैतिक कुरामा चाहिँ हामी गर्नुपर्छ, तर्क गर्नुपर्छ है। र त्यो यो चाहिँ के भन्दाखेरि चाहिँ हेर्नुहोस्, त्यो एउटा झन्डा लिएर किन बिचकामा मेरो र तेरोमा हामी किन गरिबस्नु। आफ्टर जनताले त विचारधारालाई पछ्याउँछ नि। 2007मा त गोर्खाल्यान्डको विचारधारालाई पछ्याएको नि जनताले, त्यो झन्डालाई त पछ्याएको त होइन नि त। झन्डाको माया लाग्छ, त्यो एउटा कुरो हो।
देख्दा देख्दा त्यो मान्छेको एउटा आदत बसिसकेको हुन्छ। तर पछ्याउनु त विचारधारालाई नै बचाउँदैन। त्यो स्वच्छ विचारधारा लिएर अर्को झन्डा लिएर हिँड्दाखेरि के फरक छ, के पर्दैन, किन कन्ट्रोभर्सीमा जानु? हुन्छ, तपाईँ धन्यवाद, धेरै धन्यवाद।